आइसला यसरी एक्सर्साइज गर्नुपर्छ नि, राम्रो हो नि त। मोबाइलमा बस्नु हुँदैन, याद छ म के भन्दै सुन्दैछ नि हैन? मोबाइलमा बेसी बस्नु हुँदैन, टिभीहरूतिर गेमहरू खेल्नु हुँदैन। मोबाइलमा बस्ने बदली किताबमा बस्यो भने राम्रो हुन्छ। कति दादाहरूले ठुल्ठुलो दादाहरूले सिगरेटहरू खान्छ, त्यस्तो नराम्रो कुरोहरू खान्छ, त्यस्तो छेउमा धुवाँहरू खाएको छेउमा जानु हुँदैन, बुझ्यो? ओके सर भने खोइ। फोनहरू बेसी खेलाउनु हुँदैन, हरियो परियो सागसब्जीहरू खानुपर्छ, राम्रो पढ्नुपर्छ, बेलुका छिटो सुत्नुपर्छ, बिहान छिटो उठ्नुपर्छ। ओके फेरि ओके सर भोलि जाँदो रहेछ हौ भन्दैछ। हो त्यो स्लोमा भन्नुपर्छ। तिमीहरू फ्री क्लासको हो, तर फ्री क्लास ठिकै छ, फर्महरू भर्नुपर्छ है यिनीहरू। कहिले भर्नु? दुईजनाको फर्म भर्नुपर्छ। ऊ पनि गर्ने कन्टिन्यू गर्छ? मोटी रहेछ, अब कन्टिन्यू आउनु छुट्टीमा ल। के भन्नु? हरियो परियो साग सब्जीहरू खानुपर्छ, प्याकेटको चिजहरू खानु हुँदैन, लेस कुरकुरीहरू बेसी, मिठाईहरू गुलियोहरू बेसी खानु हुँदैन। हेल्दी बस्नुपर्छ। अहिलेदेखि नै हेल्दी फिट बस्नुपर्छ, माइन्डमा त राख्नु पऱ्यो। के गर्नु अब, अहिलेको समाज त खतम भएर बिग्रेर गयो। ड्रग्सहरू खाएर नराम्रो खाएर सबै मर्यो। अब तिमीहरू चाहिँ एकदम हेल्दी बस्नुपर्छ, फिट बस्नुपर्छ, प्याकेटको चिजहरू खानु हुँदैन, मम्मी पापाले दिएको कुरोहरू खानुपर्छ, फ्रुट्सहरू खानुपर्छ। दुधहरू फ्रुट्स खान्छ? एप्पलहरू खान्छ? गुड। सके एप्पल? गुड। अब अरू गर, जस्ट एउटा तिम्रो भिडियो बनाइरहेको हो त्यस्तो टाउको घुमाउने। बिस्तारै हातमा लाग्छ उता। गुड। मैले यस्तो फ्री क्लासहरू गराएको त्यही हो नि त। अब नराम्रोपट्टि नलागोस्, नराम्रोपट्टि नजाओस्, थुप्रो छ मसिनो भाइहरू युट्युबमा हेर्नु नि। तिम्रो अब तिम्रो पनि हाल्छु नि फेसबुकमा, राम्रो म्यासेज जान्छ। जतिजना पनि छ नानीहरू पठाइदिनुहोस्। त्यस्तो सानोदेखि यस्तो नानीहरूलाई क्लासहरू गरायो भने राम्रो हुन्छ, त्यही सोचेको, त्यही गरेको मात्रै हो। गुड। 6 ठुलो उचाल्नु हुँदैन, हल्का 9 10 11 12। गुड। अब यो सकेर उताको क्लासहरू गर्नु। 18 19। भोलि हाम्रो भाइ बहिनीलाई जहाँ सिगरेट ड्रग्सबाट टाढो राख्नुको लागि अहिलेदेखि नै एक्सर्साइजहरू गर्नुपर्छ। चाइना, जापान, युएस, अमेरिकामा मात्रै किन एडभान्स कन्ट्रीतिर मात्रै नानीहरू एडभान्स बनाउँछ, हाम्रो नानी बनाउनुपर्छ। त्यो भनेर ओके स्टप।